नमस्कार दर्शकबिनहरू, यति बेला हेर्दै हुनुहुन्छ हजुरहरू वैज्ञानिक मिडियामा हजुरलाई स्वागत छ। म नारायण आचार्य। यति बेला हामी घोडाघोडी पर्यटकीय क्षेत्र सुदूरपश्चिमकै मुटुको क्षेत्रमा रहेको ठाउँ जहाँ हेर्न सक्नुहुन्छ, एकदमै पर्यटकीय गन्तव्य बोकेको ठाउँ, पर्यटकीय आउने ठाउँमा हेर्न सक्नुहुन्छ। यसरी घोडाघोडी ताल भनेर जहाँ चिनिन्छ, साँच्चीकै रोड पनि तालमा परिणत भएको छ, हेर्न सक्नुहुन्छ। एकदमै गहिरो छ यहाँ, एकदमै गहिरो छ। कोही मान्छेहरू बच्चाहरू खस्यो भने के हुन्छ? रोडमा पनि यसरी पानी जमेको छ। यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? आउनुभयो आमा? हामी माथि बेलारबाट, बेलारदेखि आउनुभयो। घुम्ने भनेर आउनुभयो होला अवश्य पनि, होइन? यति बेला तपाईँले घुम्ने क्रममा तपाईँले हेर्न सक्नुहुन्छ बाटो यसरी भत्किएको, पाल परेको, धासिएको छ। यस विषयमा के भन्न चाहनुहुन्छ हाम्रो स्थानीय सरकारलाई? राम्रो गराइदिनु पर्यो अनि सफा गराइदिनु पर्यो। यति धेरै थुप्रै पर्यटकहरू आउनुहुन्छ यहाँ, पर्यटकहरू घुम्ने ठाउँ हो एकदमै। पछिल्लो समय हाम्रो रिपोर्टिङ पछाडि एकदमै राम्रो भएको थियो है। यहाँ चाहिँ तपाईँको एकदमै नोटिसहरू लेखिएको पनि छ, जथाभावी फोहोरहरू नफालिदिनु होला भनेर। फोहोरहरू पनि देख्न सक्नुहुन्छ, एक दुईवटा छ। एक दुईवटा फाल्ने कुरा पर्यटकहरूले फाल्नुहुन्छ। सरसफाइ चाहिँ गर्नलाई चाहिँ यहाँ कर्मचारी राख्नुपर्ने हो, कर्मचारी चाहिँ राखिएको छैन। पर्यटकहरूले पनि बुझ्नु चाहिँ पर्ने हो। यहाँ तपाईँको फोहोर मलाई भनेर हालेको छ, फोहोर मलाईमा फोहोरै नहोला सायद, हेर्न सक्नुहुन्छ तपाईँले। फोहोर मलाईमा फोहोरै छैन, फोहोर जति छ बाहिर छ। यति बेला केही घुम्नको लागि यहाँ आउनु भएको छ, घुम्न आउनुभयो हुने पर्यटकहरूलाई चाहिँ हामी सोध्छौँ उहाँलाई कस्तो लाग्यो, के छ भनेर। हजुर नमस्ते। हजुरको नाम? हजुर कहाँदेखि आउनुभयो? तपाईँले देखिराख्नु भएको छ यस्तो अवस्था, यस्तो अवस्था हेर्न सक्नुहुन्छ, पानी नै पानी भएको छ। यसलाई के भन्न चाहनुहुन्छ हजुरले? अरू त सबै राम्रो थियो किन, रोड बिग्रिएर पुरै हामी चिप्लिएर ढाडमा चिने सम्भावना धेरै थियो। त त्यसो भने तपाईँ चिप्लिन आँट्नु भएको थियो, यस्तो अवस्था छ। हेर्न सक्नुहुन्छ पर्यटकहरूको पनि गुनासो यस्तो छ, रोडमा हिँड्दा पनि हामीलाई सुख छैन, चिप्लो छ, चिप्लिन सक्ने डर हुन्छ, ढाड भाँचियो भने के होला। हो दर्शकबिनहरू, यस विषयमा कसले जिम्मेवार हुने त? हेर्न सक्नुहुन्छ, यो भनेको तपाईँ 3-4 करोडको योजना थियो, जो योजना यो योजनामा तपाईँको हेरेर अगाडिको दृश्य पनि तपाईँहरूलाई आएर यस्तो अवस्थामा छोडिएको छ नि। तपाईँको पानीको निकास जाने ठाउँ छैन, तपाईँको निकास कहाँ जाने त? पर्यटकहरू तपाईँले देख्नुभएको, यहाँ देख्नुभएको समस्याहरू के छ भनिदिनुहोस् न हामीलाई। फोहोर पनि धेरै बाहिर रहेछ किन, अनि फोहोर फाल्ने ठाउँमा फोहोर छैन, बाहिर धेरै फोहोर छ, अनि पुरै रोड पनि भाँचिएको छ। तपाईँले भित्र आउँदा फेरि टिकट काटेर आउनुभयो कि त्यसै आउनुभयो? त्यसै आयो हामी, टिकट काट्नु भएन, पानी परेको मौका छोपेर आउनुभयो, टिकट काट्नु होला है त। यदि तपाईँले टिकट काट्नुभयो भने घोडाघोडीमा आउँदा फेरि टिकट चाहिँ अनिवार्य रूपमा लिनु होला। टिकट लिनुहुन्छ यहाँ तपाईँको 10 रुपियाँ काट्नुहुन्छ एकजनाको। तपाईँ टिकट काटे अनुसार तपाईँ आज चाहिँ काट्नु भएको छैन, टिकट काटे अनुसारको चाहिँ तपाईँको यहाँ काम हुनुपर्ने, त्यो भएको छैन। यस विषयमा के भन्न चाहनुहुन्छ? अब यो काम अगाडि बढाइदिनु होला भन्न चाहन्छु, टिकट काट्ने। दर्शकबिनहरू उहाँले भन्नुभएको छ कामहरू अगाडि बढाइदिनु होला, यसरी रोकिँदा चाहिँ दर्शकबिनहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। हेर्न सक्नुहुन्छ थुप्रै पर्यटकहरू आउनुहुने सम्भावना बोकेको ठाउँ हो यो, सबैजनाको मुटुको टुक्रा भनेर चिनिने घोडाघोडी ताल। हेर्न सक्नुहुन्छ यहाँ क्यामराम्यानहरू पनि थुप्रै हुनुहुन्छ, एकदमै हेर्नुहोस् त यहाँको अवस्था यस्तो नाजुक अवस्था छ, पानीको अवस्था यसरी, यो पानी हेर्नुहोस् कसरी बगिरहेको छ, हेर्नुहोस् त यहाँ यो पानीलाई हेर्नुहोस्, यो पानी स्विमिङ पुल भएको छ, अब नुहाउन कहीँ नजाने, सबैजना घोडाघोडी आउने त्यस्तो अवस्था भएको छ एकदमै। हेर्नुहोस् त भोलि सोमबारको दिन हेर्नुहोस् यहाँ रोडैभरि पानी यसरी बगेको छ, पानीको ताल बगेको छ। पहिलाको अवस्थामा घोडाघोडी एकदमै बिग्रिएको अवस्था छ, अहिलेको अवस्था हेर्नुहोस्। घोडाघोडीको शून्य पर्यटकीय क्षेत्र बनिसकेको छ भने चाहिँ भोलि चाहिँ यस्तो भएपछि को पर्यटकहरू आउँछ त यहाँ, हेर्नुहोस् त यहाँ यस्तो अवस्था। सबैजनाले भिडियो सक्दो सेयर गर्नुहोला, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू छोड्नुहोला। यति बेला म नारायण आचार्य तपाईँहरूबाट बिदा हुन्छु, हस्त नमस्ते।